विद्यार्थी भाइ बहिनीहरू, पुनः यहाँहरूलाई स्वागत छ यो ई क्लासमा। आज हामी कक्षा 10 को विज्ञान विषयको पहिलो पाठ बलको बारेमा छलफल गर्न गइरहेका छौँ। हामीले कक्षा 9 मा पनि अध्ययन गरिसकेका छौँ कि बल भन्नाले कुनै वस्तुको अवस्था परिवर्तन गराउने बाह्य कारक तत्त्व भनेर हामीले बुझ्छौँ। अर्थात् कुनै वस्तु स्थिर अवस्थामा छ भने त्यो वस्तुलाई चाल अवस्थामा ल्याउन खोज्ने, वा चाल अवस्थामा छ भने त्यो वस्तुलाई स्थिर अवस्थामा ल्याउन खोज्ने एक्सटर्नल एजेन्ट अर्थात् बाहिरी तत्त्वलाई चाहिँ हामी बल भनेर भन्दछौँ। अर्थात् कुनै पनि वस्तुले आफ्नो अवस्था आफै परिवर्तन गर्न सक्दैन र उसको अवस्था चालको अवस्था स्थिरबाट चाल अवस्थामा वा चाल अवस्थाबाट स्थिर अवस्थामा ल्याउने कारक तत्त्वलाई हामी बल भन्दछौँ। त विभिन्न किसिमका बलहरू हुन्छन्। यो ब्रह्माण्डमा आधारभूत रूपमा 4 किसिमका बलहरू रहेका छन्, जसमध्ये हामी यहाँ अहिले गुरुत्व बलको बारेमा छलफल गर्न गइरहेका छौँ। गुरुत्व बल अर्थात् यसलाई हामी ग्राभिटेशनल फोर्स अथवा फोर्स अफ ग्राभिटेसन पनि भन्दछौँ। कुनै पनि पदार्थ अर्थात् वस्तुको पिण्डको कारणले ती पदार्थले अर्को पदार्थ वा अर्को वस्तुसँग आकर्षण गर्ने बल पैदा गर्दछ र त्यो बललाई हामी गुरुत्व बल भनेर भन्दछौँ। जस्तै मैले यो मार्करलाई अहिले हातबाट छोडिदिएँ भने यो मार्कर तल खस्यो। तल खस्नुको कारण के रहेछ भनेर धेरै मानिसहरूले पहिलादेखि नै सोच्दै आएका थिए र यो कुरा पहिलोपटक सर आइज्याक न्युटन भन्ने वैज्ञानिकले गम्भीरतापूर्वक सोचे र यसको कारण के रहेछ भनेर पत्ता लगाए, जसलाई हामी गुरुत्व बल भनेर भन्दछौँ। अर्थात् पृथ्वीले आफ्नो पिण्डको कारणले कुनै वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई चाहिँ हामी गुरुत्व बल पनि भन्दछौँ। अब गुरुत्व बल कस्तो किसिमको बल हो, यसको केही विशेषताहरूको बारेमा हामी छलफल गरौँ। यो आकर्षण गर्ने मात्रै हुन्छ, जसरी अन्य बलहरू जस्तै चुम्बकीय बल हुन्छ, विद्युतीय बल हुन्छ। यी बलहरूले एकअर्कालाई आकर्षण मात्रै नगरेर विकर्षण पनि गर्दछन्। तर गुरुत्व बल मात्रै एउटा त्यस्तो बल छ अहिले हामीले अध्ययन गरिरहेको मध्ये, जसले वस्तुलाई आकर्षण मात्रै गर्दछ। त्यस्तै अर्को यो वस्तुको पिण्ड अनुसार घटबड हुने। अब हामीले सुरुमै भन्यौँ कि गुरुत्व बल अर्थात् ग्राभिटेशनल फोर्स वस्तुको पिण्डमा भर पर्दछ र वस्तुहरूको पिण्ड बढी छ भने तिनीहरूमा उत्पन्न हुने गुरुत्व बल पनि बढी हुन्छ र वस्तुको पिण्ड सानो छ भने तिनमा उत्पन्न हुने गुरुत्व बल पनि सानो हुन्छ। त्यस्तै यो अर्को वस्तुहरू बीचको दूरीमा भर पर्ने हुन्छ यो। अर्थात् दुईवटा वस्तुहरूलाई फरक फरक दूरीमा राख्यो भने ती वस्तुहरूमा उत्पन्न हुने गुरुत्व बल पनि फरक फरक हुन्छ र के भेटिएको छ भने वस्तुहरूलाई नजिक राख्दाखेरि गुरुत्व बल बढी हुने र वस्तुहरूलाई टाढा लैजाँदाखेरि गुरुत्व बल चाहिँ कम हुने भेटिएको छ। त्यस्तै यसको साधारण विशेषताहरूलाई हामीले हेऱ्यौँ भने यो अनन्तसम्म असर पार्ने बल हो यो। जस्तै पृथ्वीले कुनै वस्तुलाई कति दूरीसम्म राख्दाखेरि तान्छ भन्ने बारेमा कुनै निश्चित मान छैन। अर्थात् यो बल अनन्त दूरी इन्फाइनाइट डिस्टेन्ससम्म
अर्थात् नन मेजरेबल डिस्टेन्ससम्म वा मापन योग्य नभएको दूरीसम्म चाहिँ यो बल लाग्दछ। अर्थात् अनन्त दूरीसम्म, धेरै टाढाको दूरीसम्म चाहिँ यो बल लाग्दछ। त्यस्तै यो बलको बारेमा हामीले अझ केही कुराहरू छलफल गर्दाखेरि यो बीचमा रहेको माध्यम वा वस्तुले असर नगर्ने, वस्तुले असर नगर्ने। जस्तै यहाँ दुईवटा वस्तुहरू छ, एउटा वस्तु ए छ, अर्को वस्तु बी छ। अब यो ए र बी भन्ने वस्तुहरूमा अहिले जति बल लागिरहेको छ, यिनीहरूको बीचको निश्चित दूरी पनि होला, यिनीहरूको पिण्ड पनि होला, र यो अवस्थामा यी दुईवटा पिण्डहरूमा जति बल उत्पन्न हुन्छ, अब यी दुईवटा पिण्डहरूको बीचमा हामीले कुनै अर्को पिण्ड सी राख्यौँ भने पनि यी दुईवटा पिण्डहरूमा उत्पन्न हुने गुरुत्व बलमा कुनै पनि असर पर्दैन। यो गुरुत्व बलको एकदमै अनौठो विशेषता के छ भने अन्य बलहरू चाहिँ ती वस्तुहरूलाई वा पदार्थलाई हामीले फरक फरक माध्यममा राख्ने बेलामा त्यो दुईवटा वस्तुहरूको बीचको बल फरक पर्ने हुन्छ, तर गुरुत्व बलमा त्यस्तो फरक पर्दैन। अर्थात् गुरुत्व बलमा दुईवटा पिण्डहरूलाई हामीले कुन माध्यममा राखेका छौँ वा ती वस्तुहरूको बीचमा कुनै अर्को वस्तु राखेका छौँ कि छैनौँ, त्यो वस्तु वा त्यो माध्यममा यो बल भर पर्दैन। अर्थात् दुईवटा पिण्डहरू बीचको दूरी समान राखेर हामीले जुनसुकै माध्यममा वा जुनसुकै ठाउँमा ती वस्तुहरूलाई राख्यौँ भने तिनीहरूको बीचको गुरुत्व बलमा असर पर्दैन। यी यस्ता सामान्य विशेषताहरू यो गुरुत्व बलको रहेको छ। मानिसले के भनिन्छ भने सबैभन्दा पहिले पृथ्वीमा मानिसले गुरुत्व बललाई चाहिँ पत्ता लगाएका थिए, तर दुर्भाग्यवश सबैभन्दा कम जानकारी हामीलाई अहिलेसम्म यसै बलको बारेमा रहेको छ। त हामीले समग्रमा के बुझ्नु पर्यो भने गुरुत्व बल भनेको कुनै दुईवटा वस्तुहरूको बीचमा पैदा हुने आकर्षण गर्ने बल हो, र त्यो बल ती दुईवटा वस्तुहरूको पिण्डको कारणले उत्पन्न हुने गर्दछ, र यो बल जहिले पनि आकर्षण गर्ने मात्रै हुन्छ, र यो पिण्ड अनुसारले घटबड हुने हुन्छ, दूरी अनुसारले पनि यो घटबड हुने हुन्छ, यो अनन्तसम्म लाग्दछ, र यो ती पिण्डहरूलाई कुन माध्यममा राखिएको छ भन्ने कुरामा भर पर्दैन। गुरुत्व बलको बारेमा यो सामान्य जानकारीपछि हामीले अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको बारेमा अध्ययन गरौँ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भनिन्छ, न्युटन एकपटक बगैँचामा बसिरहेको बेलामा बगैँचामा स्याउको रुखबाट एउटा स्याउ तल खस्यो, र त्यो स्याउ तल किन खस्यो भनेर न्युटनले सोचे। हुन त त्योभन्दा पहिला पनि रुखबाट स्याउ तल नै खस्दथ्यो, तर तिनले पहिलोचोटि यो कसरी तल खसेको रहेछ भनेर विचार गरे, र पछि तिनले पृथ्वीको केन्द्रतिर तान्ने बल पृथ्वीमा रहेको छ, र त्यो पृथ्वीमा रहेको बललाई चाहिँ हामी गुरुत्व बल भनेर भन्छौँ, जसको कारणले कुनै पनि वस्तु पृथ्वीको केन्द्रतिर तान्दछ भन्ने कुरा चाहिँ तिनले पत्ता लगाए। र यसै क्रममा तिनले गुरुत्व बल सम्बन्धी थुप्रै प्रयोग, परीक्षण र अनुसन्धानहरू गरे, र ती अनुसन्धानबाट प्राप्त निष्कर्षलाई उनले एउटा किताबमा चाहिँ एउटा गुरुत्व सम्बन्धी नियमको रूपमा प्रकाशित गरे, जसलाई हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भनेर भन्दछौँ। यस नियम अनुसार कुनै दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्व बल
वस्तुको पिण्डको गुणनफल पिण्डको गुणनफलसँग समानुपातिक र तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। व्युत्क्रमानुपातिक हुन्छ। न्युटनले यो नियम जुन दिएका छन् यसलाई हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भन्दछौँ। यो नियमलाई हामीले अध्ययन गर्यौँ भने मानौ कुनै दुईवटा वस्तुहरू छन्, वस्तु ए र वस्तु बी। मानौ वस्तु ए को पिण्ड m1 र वस्तु बी को पिण्ड m2 छ भने र तिनको केन्द्र बीचको दूरी d छ मानौ हामी अहिले। त न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार यी दुईटाको बीचमा उत्पन्न हुने जुन गुरुत्व बल छ जसलाई हामी आकर्षण गर्ने बल भनेर भन्छौँ, त्यो गुरुत्वाकर्षण बल यी दुईवटा पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। भन्नुको अर्थ यी दुईटा पिण्डको गुणनफल बढी यो बल पनि बढी हुन्छ। यी दुईवटा पिण्डहरूको गुणनफल कम भयो भने यो गुरुत्व बल पनि कम हुन जान्छ। अर्थात् समानुपातिक भन्नाले एउटा बढ्यो भने अर्को पनि बढ्ने, एउटा घट्यो भने अर्को पनि घट्ने भनेको हो। त्यस्तै तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनिएको छ। अर्थात् यो ए र बी भन्ने वस्तुको बीचमा अहिले जुन दूरी डी छ, यो डी भन्ने दूरी बढ्दै जाँदाखेरि यसको वर्ग पनि बढ्दै जाने हुन्छ र जति दूरी बढ्दै जान्छ त्यति नै तिनीहरूको बीचको बल घट्दै जान्छ भनिएको हो। अर्थात् व्युत्क्रमानुपातिक भन्नाले एउटा क्वान्टिटी बढ्यो भने अर्थात् एउटा परिमाण बढ्यो भने अर्को परिमाण घट्ने देखिरहेको छ भने त्यस्तो सम्बन्धलाई चाहिँ हामी व्युत्क्रमानुपातिक सम्बन्ध भनेर भन्छौँ। अब यसबाट हामीले गणितीय रूपमा हामीले यसलाई व्यक्त गर्यौँ भने जस्तै यिनीहरूको बीचमा उत्पन्न हुने गुरुत्व बल F छ र यो F बल चाहिँ यी दुईवटा पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ भनेर लेखिएको कुरालाई हामीले गणितीय रूपमा यसरी लेख्न सक्छौँ। त्यस्तै यी दुईवटा पिण्डहरूको बीचमा उत्पन्न हुने गुरुत्व बल यिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर जुन हामीलाई यो नियमले भनेको छ, यसलाई हामीले गणितीय सङ्केतमा लेख्यौँ भने यस्तो हुन आउँछ। अर्थात् F इज इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर। हामीले समीकरण 1 र 2 लाई मिलायौँ भने समीकरण 1 र 2 लाई हामीले मिलायौँ भने मिलाउँदा F is proportional to m1 m2 upon d square हुन आउँछ। मानौ यसलाई हामी समीकरण 3 मानौ। अब यो जुन प्रोपोर्सनालिटी चिन्ह आएको छ अर्थात् समानुपातिक चिन्ह जुन छ यसलाई हामीले हटाएर बराबर लेख्यौँ भने यसको ठाउँमा एउटा अचर राशि अर्थात् कन्स्टेन्ट आउने गर्दछ। प्रोपोर्सनालिटी चिन्हको ठाउँमा हामीले बराबर लेख्यौँ भने र अरू जस्ताको तस्तै रहन जान्छ। F इक्वल टु जी m1 m2 अपन डी स्क्वायर। अर्थात् यो प्रोपोर्सनालिटी चिन्ह हटाएर बराबर चिन्ह लेख्यौँ भने यो दिएको परिमाणको गुणनमा एउटा अचर राशि आउने गर्दछ। यो सामान्य गणितीय नियम नै हो र यसरी हामीले हेर्यौँ भने F बराबर जी m1 m2 अपन
डी स्क्वायर भन्ने सम्बन्ध आउन जान्छ, जहाँ जी अचर राशि हो, र यसलाई युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट अर्थात् गुरुत्वाकर्षण स्थिरांक भनिन्छ। त यसरी हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई यहाँ शाब्दिक रूपमा बुझ्यौं र यसलाई हामीले गणितीय रूपमा कसरी व्यक्त गर्ने र दुईवटा पिण्डहरूको बीचमा उत्पन्न हुने गुरुत्व बल बराबर कति हुन्छ भनेर न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई गणितीय रूपमा हामीले यहाँ व्यक्त गर्यौं। अर्थात् न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार F बराबर Gm1 m2 अपन d स्क्वायर आउँदो रहेछ। अब हामीले यो गणितीय सम्बन्ध जुन हामीले गुरुत्व बल सम्बन्धी प्राप्त गरेका छौं यसलाई केही विश्लेषण गरौं। विद्यार्थी भाइ बहिनीहरू, हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई बुझ्ने प्रयास गरिरहेका छौं। अब हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई गणितीय रूपमा व्यक्त गर्दाखेरि गुरुत्वाकर्षण बल बराबर Gm1 m2 अपन d स्क्वायर भन्ने सम्बन्ध प्राप्त गरेका छौं र यहाँ क्यापिटल G जुन छ यसलाई हामी गुरुत्वाकर्षण स्थिरांक भनेर भन्दछौं भनेर अघि नै हामीले भनेका छौं। अब मानिलियौ कि एकछिनलाई m1 बराबर 1 किलोग्राम र m2 बराबर 1 किलोग्राम छ र d बराबर 1 मिटर छ भने अर्थात् 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरूलाई हामीले 1 मिटरको दूरीमा राख्यौं भने त्यतिखेर तिनीहरूको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल कति होला भनेर हामी यहाँ हेरिरहेका छौं। F बराबर G इन्टु m1 को ठाउँमा 1 किलोग्राम, m2 को ठाउँमा पनि 1 किलोग्राम अपन d भनेको 1 मिटर र त्यसको स्क्वायर लेख्यौं भने यस्तो हुन आउँछ। अब 1 इन्टु 1 अपन 1 स्क्वायर भनेको 1 नै हुने भएको हुनाले यहाँ F बराबर G हुन जान्छ, जसबाट हामीले गुरुत्वाकर्षण स्थिरांकको परिभाषा पत्ता लगाउन सक्छौं। अर्थात् हामीले यो सम्बन्धलाई हेर्दाखेरि के देख्यौं भने कुनै दुईवटा 1 किलोग्राम पिण्ड भएका वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा तिनीहरूको बीचमा उत्पन्न हुने गुरुत्व बलको मान र गुरुत्वाकर्षण स्थिरांकको मान बराबर हुँदो रहेछ र यसलाई क्याभेन्डिस ब्यालेन्सबाट नाप्ने बेलामा यो G को मान 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर प्रति किलोग्राम स्क्वायर हुन्छ। अर्थात् यसबाट हामी के बुझ्न सक्छौं भने 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दाखेरि तिनीहरूको बीचमा उत्पन्न हुने गुरुत्व बल यति न्युटन हुन जान्छ। अर्थात् 6.67 इन्टु 10⁻11 न्युटन हुँदो रहेछ। त्यस्तै हामीले अर्को कुरा यहाँबाट के थाहा पाउन सक्छौं भने जसरी m1 भन्ने पिण्डले m2 भन्ने पिण्डमा उत्पन्न गर्ने गुरुत्व बल Gm1 m2 अपन d स्क्वायर छ र यस्तै m2 भन्ने पिण्डले m1 भन्ने पिण्डमा उत्पन्न गर्ने गुरुत्व बल Gm2 m1 अपन d स्क्वायर हुन्छ। अब हामीले यी दुवै सम्बन्धलाई हेर्यौं भने यो माथिको र तल लेखिएको कुराहरूको मान समान हुन जान्छ। यसबाट हामी के बुझ्छौं भने कुनै एउटा वस्तुले अर्को वस्तुमा जति गुरुत्व बल उत्पन्न गर्दछ अर्को वस्तुले पहिलो वस्तुमा पनि त्यति नै गुरुत्व बल उत्पन्न गर्दछ। अर्थात् यसलाई हामीले अलिकति सामान्य अर्थमा बुझ्यौं भने जसरी पृथ्वीले लामखुट्टेमा जति बल उत्पन्न गर्छ लामखुट्टेले पनि पृथ्वीमा त्यति नै बल उत्पन्न गर्दछ। अर्थात् हामीले पृथ्वीमा जति बल उत्पन्न गर्छौं पृथ्वीले हामीमा पनि त्यति नै बल उत्पन्न गरिरहेको छ र यो एकअर्कालाई तान्ने गुरुत्व बल चाहिँ
दुवै पिण्डको लागि बराबर हुन जान्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट देखिरहेका छौँ। तर हामीले के देखिरहेका हुन्छौँ भने कुनै वस्तुलाई हामीले पृथ्वीको सतहमा माथितिर फाल्दाखेरि त्यो वस्तु फेरि पृथ्वीतिरै झरिरहेको हुन्छ, जबकि त्यो वस्तुले पृथ्वीमा उत्पन्न गर्ने बल र पृथ्वीले त्यो वस्तुमा उत्पन्न गर्ने बल दुवै बराबर छन्। त पृथ्वी त्यो वस्तुतिर किन तानिएन भनेर हामीले सोच्यौँ भने हामी के भेट्टाउँछौँ भने कुनै पनि वस्तु कतातिर जान्छ भन्ने कुरा त्यो वस्तुको प्रवेगमा भर पर्दछ। अर्थात् जुन वस्तुको पिण्ड बढी छ त्यो वस्तुको प्रवेग कम हुन्छ भनेर हामीले न्युटनको चाल सम्बन्धी दोस्रो नियममा कक्षा 9 मा नै अध्ययन गरिसकेका छौँ। अर्थात् पृथ्वीले कुनै वस्तुमा उत्पन्न गर्ने बल जति छ त्यो वस्तुले पृथ्वीमा उत्पन्न गर्ने बल पनि त्यति नै छ। तर पृथ्वीको पिण्ड बढी भएको हुनाले पृथ्वीमा उत्पन्न हुने गुरुत्व प्रवेग अर्थात् भनौँ प्रवेग कम हुन जान्छ र यो कम भयो भने चाहिँ यो बढी हुन जान्छ। त जुन वस्तुको पिण्ड कम छ त्यो वस्तुमा प्रवेग बढी उत्पन्न हुने भएको हुनाले कम पिण्ड भएको वस्तु बढी पिण्ड भएको वस्तुतर्फ जान्छ। त यसरी हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई बुझ्न सक्दछौँ। त हामी अब यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई प्रयोग गरेर हामीले गुरुत्व प्रवेग भनेको के हो र त्यसको मान कति हुन्छ र त्यसको मान कसरी परिवर्तन हुन्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी गुरुत्व प्रवेगको बारेमा छलफल गरौँ। सामान्यतया कुनै पनि बलले वस्तुको गतिलाई घटबड गर्ने काम गर्दछ। कुनै वस्तुको गति बढाउने वा घटाउने काम बलले गर्दछ। त गुरुत्व बलले यदि कुनै वस्तुको गतिलाई बढाउने वा घटाउने गर्दछ र त्यो वस्तुको गति कुन दरमा घटबड हुन गइरहेको छ अर्थात् समय अनुसारले कुनै वस्तुको गतिमा आउने परिवर्तनको दरलाई हामी प्रवेग भन्दछौँ। र यहाँ गुरुत्व प्रवेग भन्नाले गुरुत्व बलले गर्दा वस्तुमा उत्पन्न हुने प्रवेग भनेर हामीले बुझ्नु पर्दछ। उदाहरणको लागि यो मानौँ पृथ्वी छ। अहिले हामीले यसको आकारलाई गोलाकार रूपमा लिइरहेका छौँ। यो यसको केन्द्र छ र हामी यो पृथ्वीको पिण्ड यसको केन्द्रमा कन्सन्ट्रेटेड भएको छ भनेर अहिले हामी मानिरहेका छौँ। र मानौँ कि यसको सतहमा एउटा एम पिण्ड भएको वस्तुलाई हामीले राखेका छौँ र यो पृथ्वीको अर्धव्यास मानौँ आर छ। त अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार यो सानो पिण्ड एममा यो ठुलो पिण्ड एमले कति बल उत्पन्न गर्दछ भनेर हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार लेख्न सक्दछौँ। जस्तै न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार अहिले पृथ्वी र यो वस्तुमा लागिरहेको बल F बराबर जुन पहिला हामीले पढेका थियौँ F बराबर Gm1 m2 अपन d² भनेर जुन पढेका थियौँ त्यो m1 भनेको पहिलो वस्तुको पिण्ड थियो जुन अहिले पृथ्वीको पिण्ड छ र यसलाई हामीले क्यापिटल M लेखिरहेका छौँ। त्यस्तै m2 भन्नाले दोस्रो वस्तुको पिण्ड थियो जुन अहिले हामीले स्मल m भनेर लेखिरहेका छौँ। अपन d² भनेको दूरीको वर्ग थियो र त्यो दूरी अहिले r छ र यसको वर्ग भनेको r² हुन जान्छ। अर्थात् अहिले यो पृथ्वीले यो वस्तुमा उत्पन्न गरिरहेको बल F बराबर Gmm अपन
आर स्क्वायर हुन्छ। अब यो बल जुन लागिरहेको छ त्यो वस्तुमा, त्यसले त्यो वस्तुमा प्रवेग उत्पन्न गरेको हुन्छ। अर्थात् जब कुनै वस्तुमा बल लाग्दछ त्यो बलले त्यो वस्तुमा प्रवेग उत्पन्न गर्दछ। र मानव गुरुत्व प्रवेग बराबर हामीले जी मान्यौं भने, गुरुत्व प्रवेग बराबर जी मान्यौं भने न्युटनको चार्ल्स सम्बन्धी दोस्रो नियम अनुसार, न्युटनको चार्ल्स सम्बन्धी दोस्रो नियम अनुसार वस्तुमा उत्पन्न हुने बल त्यो वस्तुको पिण्ड र त्यसमा उत्पन्न हुने प्रवेगको गुणनफलको बराबर हुन्छ। अर्थात् एफ बराबर स्मल एम इन्टु जी हुन जान्छ। यो भनेको अहिले यो स्मल एम पिण्ड भएको वस्तुमा उत्पन्न हुने बल हो। यो गुरुत्व बल बराबर जीएमएम अपन आर स्क्वायर छ र त्यही बल जसले प्रवेग उत्पन्न गरिरहेको छ त्यो बराबर एम इन्टु जी छ। त्यसकारण समीकरण 1 र समीकरण 2 ले देखाइरहेको बल समान हुन्छ। अर्थात् समीकरण 1 र 2 बाट, समीकरण 1 र 2 बाट हामीले हेर्यौं भने एम इन्टु जी इक्वल टु जीएमएम अपन आर स्क्वायर। अर्थात् यो एम र एम क्यान्सल भएर जी इक्वल टु जीएम अपन आर स्क्वायर हुन जान्छ। त गुरुत्व प्रवेग बराबर जीएम अपन आर स्क्वायर आउँदो रहेछ। यहाँ जी भनेको गुरुत्वाकर्षण स्थिराङ्क हो, एम भनेको पृथ्वीको पिण्ड हो, यो वस्तुको पिण्ड होइन। हामीले यो कुरामा ध्यान दिनुपर्ने छ कि कुनै वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग त्यो वस्तुको पिण्डमा भर नपर्ने रहेछ। अर्थात् त्यो गुरुत्व प्रवेग जुन ग्रहमा खसिरहेको छ त्यो ग्रहको पिण्डमा भर पर्ने रहेछ। र यो आर भनेको पृथ्वीको अर्धव्यास हो भन्ने कुरा हामीले पहिला नै त्यहाँ देखाइसकेका छौँ। त गुरुत्व प्रवेग जी बराबर जी इन्टु एम अपन आर स्क्वायर हुँदो रहेछ। अब हामी यो सम्बन्ध जी बराबर जीएम अपन आर स्क्वायरले के अर्थ दिन्छ भन्ने बारेमा बुझ्ने प्रयास गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी गुरुत्व प्रवेगको विशेषताहरूको बारेमा केही जानकारी हासिल गरौँ। जस्तै हामीले गुरुत्व प्रवेग जी बराबर जीएम अपन आर स्क्वायर भन्ने सम्बन्ध निकालेका छौँ, जहाँ एम भनेको ग्रहको पिण्ड र आर भनेको त्यसको अर्धव्यास छ। अब पृथ्वीको लागि पिण्ड एम इक्वल टु 6 इन्टु 10⁻24 केजी र अर्धव्यास आर इक्वल टु 6400 किलोमिटर। अर्थात् यसलाई हामीले मिटरमा बदल्यौँ भने 6.4 इन्टु 10⁻6 मिटर हुन जान्छ। अब हामीले यी मानहरूलाई यहाँ राख्यौँ भने र जीको पनि मान राख्यौँ भने पृथ्वीको सतहमा हुने गुरुत्व प्रवेगको मान जी बराबर 6.67 इन्टु 10⁻11 इन्टु 6 इन्टु 10⁻24 डिभाइडेड बाई 6.4 इन्टु 10⁻6 होल स्क्वायर यति हुन जान्छ। र यसलाई हामीले क्याल्कुलेटरबाट सल्भ गर्यौँ भने यसको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ। अर्थात् पृथ्वीको सतहमा वा सतहको नजिकमा कुनै वस्तु रहेको छ र त्यो वस्तु गुरुत्व बलको कारणले हिँडिरहेको छ, अर्थात् चाल अवस्थामा छ भने त्यसमा लाग्ने गुरुत्व प्रवेग वा त्यसमा उत्पन्न हुने प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। जस्तै मानौँ यो पृथ्वी छ, यसमा कुनै वस्तुलाई हामीले माथि फाल्यौँ भने यो वस्तुको प्रवेग
9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र हामीले यसलाई माथितिर फाल्ने बेलामा ऋणात्मक चिन्ह लिन्छौँ किनकि कुनै पनि वस्तुलाई हामीले माथितिर फाल्दाखेरि त्यसको गति बिस्तारै घट्दै जाने हुन्छ र त्यसको गति घट्ने दर चाहिँ प्रति सेकेन्ड 9.8 मिटर पर सेकेन्ड हुन जान्छ। अर्थात् 1 सेकेन्डमा हुने गति परिवर्तन 9.8 मिटर पर सेकेन्ड हुन्छ र यसरी हामीले फालेको वस्तु 9.8 मिटर पर सेकेन्डको दरले गति घट्दै जाँदा निश्चित बिन्दुमा आएर स्थिर अवस्थामा पुग्न जान्छ र त्यसको ठिक उल्टो कुनै वस्तु पृथ्वीतिर खसिरहेको छ, माथिबाट तल आइरहेको छ पृथ्वीतिर भने त्यसको गुरुत्व प्रवेग हामीले प्लस 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्छौँ किनकि कुनै पनि वस्तु माथिबाट खसेर पृथ्वीतिर आउने बेलामा त्यसको गति प्रत्येक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डको दरले बढिरहेको हुन्छ। अर्थात् यसलाई हामी प्लस 9.8 मिटर पर सेकेन्ड भनेर भन्छौँ जुन पृथ्वीमा हुने गुरुत्व प्रवेगको मान हो। विद्यार्थी भाइ बहिनीहरू, यो गुरुत्व प्रवेगको लागि जुन हामीले गणितीय सूत्र यहाँ निकाल्यौँ G बराबर Gm/r², यहाँ वस्तुको पिण्ड छैन अर्थात् जुन यो क्यापिटल M छ यो ग्रहको पिण्ड हो। अब हामी यसबाट के निष्कर्ष निकाल्न सक्छौँ भने कुनै एउटा ग्रहमा फरक फरक वस्तुहरूको लागि हुने गुरुत्व प्रवेगको मान समान हुनुपर्दछ। अर्थात् गुरुत्व प्रवेग वस्तु स्वयंको पिण्डमा भर नपर्ने हुन्छ तर फरक फरक पिण्ड भएको वस्तुमा उत्पन्न हुने गुरुत्व बल चाहिँ फरक फरक हुन्छ तर गुरुत्व प्रवेग चाहिँ समान हुन्छ। तर यसको लागि हामीले के कुरा बिर्सनु हुँदैन भने त्यहाँ अन्य कुनै बल लाग्नु हुँदैन। अर्थात् अन्य बलहरू पनि लागिरहेको अवस्थामा फरक फरक वस्तुहरूको गुरुत्व प्रवेग फरक फरक हुन सक्छ तर अन्य कुनै पनि बल उत्पन्न नभइरहेको अवस्थामा सम्पूर्ण वस्तुहरूमा कुनै एउटा ग्रहको सतहमा उत्पन्न हुने गुरुत्व प्रवेग समान हुन्छ। अर्थात् हामीले एउटा गह्रौँ ढुङ्गा र हलुका ढुङ्गालाई समान उचाइबाट अन्य अवरोध नभएको अवस्थामा खसाल्यौँ भने तिनीहरू एकै समयमा पृथ्वीमा वा कुनै ग्रहको सतहमा पुग्दछन्। यो गुरुत्व प्रवेग बराबर हुने कारणले गर्दाखेरि भएको हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी गुरुत्व प्रवेगमा कसरी परिवर्तन आउँछ अर्थात् एउटै ग्रहमा पनि फरक फरक ठाउँमा गुरुत्व प्रवेगको मान फरक फरक हुनुको कारणको बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। जस्तै हामीले पृथ्वीलाई हेर्यौँ भने यसको आकृति ठ्याक्कै गोलाकार छैन किनकि यो पृथ्वी आफ्नो कक्षमा घुमिरहेको हुनाले यो आफ्नो अक्षमा पनि सँगसँगै घुमिरहेको कारणले गर्दा यसको भूमध्य रेखा अलिकति भूमध्यरेखीय भाग चाहिँ बाहिर आएको जस्तो देखिन्छ भने ध्रुवीय भाग चाहिँ अलिकति तल थिचिएको जस्तो देखिन्छ। यसको केन्द्रबाट हामीले पृथ्वीको सतहसम्मको दूरी अर्थात् जसलाई हामी अर्धव्यास भनेर भन्छौँ त्यो अर्धव्यास भूमध्यरेखीय क्षेत्रमा अलिकति बढी र ध्रुवीय क्षेत्रमा अलिकति कम देखिरहेको छ। हामीले गुरुत्व प्रवेग बराबर जुन गणितीय सूत्र निकालेका थियौँ गुरुत्व प्रवेग G बराबर Gm/r², यहाँ G अचर राशि अर्थात् कांस्टेंट हो, M पृथ्वीको पिण्ड हो जुन दुवै अवस्थाको लागि समान हुन जान्छ यो पृथ्वीको पिण्ड। त हामीले अब भूमध्य रेखामा हुने गुरुत्व प्रवेग हामीले हेर्यौं भने भूमध्य रेखीय गुरुत्व प्रवेग जसलाई हामी अहिले GE भनेर लेखौँ यहाँ GE = Gm/re², अर्थात् हामीले भूमध्य रेखीय अर्धव्यासलाई यहाँ RE भनेर लेखेका छौँ र भूमध्य रेखीय भागमा हुने गुरुत्व प्रवेग बराबर
GM अपन RE स्क्वायर हुन्छ। त्यस्तै ध्रुवीय गुरुत्व प्रवेग अर्थात् ध्रुवीय भागमा हुने गुरुत्व प्रवेग GP इक्वल टु GM अपन RP स्क्वायर भनेर लेख्न सक्दछौँ, किनकि हामीले यो ध्रुवीय भागमा हुने अर्धव्यासलाई RP मानेका छौँ। यसरी हामीले हेर्यौँ भने इक्वेटर अर्थात् भूमध्य रेखीय भागमा हुने गुरुत्व प्रवेग र ध्रुवीय भागमा हुने गुरुत्व प्रवेगको लागि यो सम्बन्धबाट यस्तो सम्बन्ध लेख्न सकिन्छ र यसलाई हामीले यदि समीकरण 1 मान्यौँ र यसलाई समीकरण 2 मान्यौँ भने यी दुवैलाई भाग गर्दाखेरि GE अपन GP GM अपन RE स्क्वायर डिभाइडेड बाई GM अपन RP स्क्वायर हुन्छ। अर्थात् GE अपन GP इक्वल टु GM अपन RE स्क्वायर इन्टु RP स्क्वायर अपन GM अथवा GE अपन GP इक्वल टु RP स्क्वायर अपन RE स्क्वायर आउँछ। अब दुईवटा भिन्नहरू बराबर छन् भने एउटा भिन्नको हर ठुलो भयो भने अर्को भिन्नको पनि हर नै ठुलो हुन्छ, अर्थात् त्यही कुरो अंशमा पनि लागू हुन जान्छ। जसरी हामीले भन्यौँ कि भूमध्य रेखीय अर्धव्यास RE ध्रुवीय अर्धव्यास RP भन्दा ठुलो छ, अर्थात् दायाँतिरको भिन्नको हर ठुलो छ, त्यसैले बायाँतिरको भिन्नको पनि हर ठुलो हुनु पर्दछ। अर्थात् यो सम्बन्धबाट हामीले के देख्न सक्छौँ भने ध्रुवीय भागमा हुने गुरुत्व प्रवेगको मान भूमध्य रेखीय भागमा हुने गुरुत्व प्रवेगको मान भन्दा ठुलो हुन्छ। अर्थात् हामीले यो सम्बन्धलाई यसरी पनि बुझ्न सक्छौँ कि यहाँ यो G र M लाई हामीले अचर राशि मान्यौँ भने यहाँबाट सिधै हामीले के देख्न सक्छौँ भने G इज इन्भर्सली प्रोपोर्सनल टु R स्क्वायर। अर्थात् कुनै ग्रहको पिण्डलाई हामीले स्थिर राखेर त्यसको अर्धव्यासलाई घटाउँदै गयौँ भने त्यसमा गुरुत्व प्रवेगको मान बढ्दै जाने हुन्छ र त्यसको पिण्डलाई स्थिर राखेर हामीले अर्धव्यासको मान बढाउँदै गयौँ भने अर्थात् त्यसलाई फुलाउँदै गयौँ भने त्यसमा गुरुत्व प्रवेगको मान घट्दै जान्छ। त्यसकारण अब हामीले यसबाट के निष्कर्ष निकाल्न सक्छौँ भने पृथ्वीको भूमध्य रेखीय भागमा हुने गुरुत्व प्रवेग सानो छ, यो सानो हुने भयो, अनि यो RP पनि सानो थियो। त्यसकारण पृथ्वीको भूमध्य रेखीय भागमा हुने गुरुत्व प्रवेग ध्रुवीय भागमा हुने गुरुत्व प्रवेग भन्दा सानो हुन्छ, किनकि भूमध्य रेखीय अर्धव्यास ध्रुवीय अर्धव्यास भन्दा बढी हुन्छ। अर्थात् अर्धव्यास बढी भयो भने गुरुत्व प्रवेगको मान कम हुन्छ, अर्धव्यास कम भयो भने गुरुत्व प्रवेगको मान बढी हुन्छ। अब हामीलाई परीक्षामा पृथ्वीको भूमध्य रेखीय भागमा गुरुत्व प्रवेगको मान कम र ध्रुवीय भागमा गुरुत्व प्रवेगको मान किन बढी हुन्छ भनेर सोध्यौँ भने हामीले यो कुरालाई सजिलै बताउन सफल हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी उचाइ अनुसार पृथ्वीको सतहबाट गुरुत्व प्रवेगको मान कसरी परिवर्तन हुन्छ भन्ने बारेमा छलफल गरौँ। यो पृथ्वीको चित्र बनाइरहेको छु मैले यहाँ, जुन यसको केन्द्र छ त्यसमा यसको पुरै पिण्ड छ भनेर अहिले हामीले मानिरहेका छौँ, जसलाई हामीले क्यापिटल M मानेका छौँ। मानौँ कुनै बिन्दु यसको सतहमा रहेको बिन्दुको नाम हामीले A राखेका छौँ र यसको सतहबाट H उचाइमा रहेको अर्को बिन्दु B मानेका छौँ। बिन्दु A पृथ्वीको केन्द्रबाट R दूरीमा पर्दछ भने बिन्दु B पृथ्वीको केन्द्रबाट R प्लस H दूरीमा रहेको छ। अब हामीले गुरुत्व प्रवेग बराबर
जी इक्वल टु जिएम अपन आर स्क्वायर भन्ने सूत्र पहिला नै पत्ता लगाइसकेका छौँ। अब बिन्दु ए र बिन्दु बीमा गुरुत्व प्रवेगको मान कति होला, अर्थात् त्यो बराबर कति लेख्न सकिन्छ भनेर हामीले यहाँ हेरौँ। बिन्दु एमा हुने गुरुत्व प्रवेग जी बराबर जिएम अपन यो केन्द्रदेखि एसम्मको दूरीको स्क्वायर अर्थात् आर स्क्वायर भनेर हामीले लेख्यौँ र यसलाई समीकरण 1 मानौँ। त्यस्तै बिन्दु बीमा हुने गुरुत्व प्रवेग पृथ्वी त उही छ, पिण्ड पनि त्यही छ, त्यसकारण माथिको जस्ताको तस्तै रहन्छ भने तल आर को ठाउँमा बिन्दु बी को दूरी लेख्नुपर्ने हुन्छ हामीले, जुन आर प्लस एच छ। त हामीले बिन्दु बीमा हुने गुरुत्व प्रवेग जी डैश बराबर जिएम अपन आर प्लस एच स्क्वायर लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी उत्तिकै पनि थाहा पाउन सक्छौँ कि समान सङ्ख्यालाई ठुलो सङ्ख्याले भाग गर्यो भने पहिला जति आउँछ भागफल त्योभन्दा सानो आउँछ भनेर, अर्थात् जिएमलाई आर स्क्वायरले भाग गर्दा जति आउँछ आर प्लस एच स्क्वायरले भाग गर्यो भने त्योभन्दा सानो आउँछ। अझ हामीले यी दुवै समीकरणलाई भाग गरेर हेऱ्यौँ भने जी डैश अपन जी बराबर जिएम अपन आर प्लस एच स्क्वायर डिभाइडेड बाई जिएम अपन आर स्क्वायर, अर्थात् यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने हामीले जी डैश अपन जी बराबर आर स्क्वायर अपन आर प्लस एच स्क्वायर पाउँछौँ। यो आर प्लस एच को मान ठुलो भएको हुनाले यहाँ जी को मान पनि ठुलो हुन जान्छ र आर को मान आर प्लस एच भन्दा सानो भएको हुनाले जी डैश को मान पनि सानो हुन जान्छ। अर्थात् यसबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ भने पृथ्वीको सतहबाट हामी जति उचाइतर्फ जान्छौँ त्यति नै गुरुत्व प्रवेगको मान घट्दै जान्छ, अर्थात् कुनै पनि वस्तुको उचाइ अनुसार गुरुत्व प्रवेगको मान घट्दै जाने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी गुरुत्व प्रवेग पृथ्वीको सतहबाट हामीले भित्र गयौँ भने कसरी परिवर्तन हुन्छ, अर्थात् बढ्छ कि घट्छ भन्ने बारेमा हामी छलफल गरौँ। सामान्यतया हामीले गुरुत्व प्रवेग जी बराबर जिएम अपन आर स्क्वायर भन्ने सूत्रलाई हेऱ्यौँ भने आर को मान घट्दै जाँदाखेरि जी को मान बढ्दै जान्छ भन्ने देखिन्छ। त पृथ्वीको पिण्डलाई हामीले स्थिर राखेर यसलाई थिचेर सानो बनाइदियौँ भने यसको गुरुत्व प्रवेगको मान बढ्छ भन्ने कुरा हामीलाई यो सम्बन्धले बताउँछ। तर पृथ्वी भित्र जाँदाखेरि गुरुत्व प्रवेगमा कसरी परिवर्तन आउँछ भन्नको लागि हामीले यहाँ दुईवटा बिन्दुहरू मानौँ हामीले। जस्तै बिन्दु ए पृथ्वीको सतहमा छ, जुन पृथ्वीको केन्द्रबाट आर अर्थात् अर्धव्यास बराबरको दूरीमा रहेको छ। त्यस्तै अर्को बिन्दु बी मानौँ, जुन पृथ्वीको सतहबाट एच गहिराइमा छ, यहाँबाट भित्र छ, जुन पृथ्वीको केन्द्रबाट आर माइनस एच दूरीमा रहेको छ। त हामीले पृथ्वीलाई पूर्ण रूपमा गोलाकार मान्यौँ भने यसको आयतन बराबर 4/3 पाई आर क्यूब हुन जान्छ र यसको घनत्व पनि हामीले सबै ठाउँमा समान मान्यौँ भने एकछिनको लागि यसको पिण्ड बराबर हामीले घनत्व गुणा आयतन अर्थात् डी इन्टु भी लेख्न सक्छौँ र यसबाट एम बराबर डी इन्टु 4/3 पाई आर क्यूब हुन जान्छ। अब हामीले यो एम को मानलाई समीकरण 1 मा प्रतिस्थापन गर्यौँ अर्थात् राख्यौँ भने हामीले जी बराबर जी अपन आर स्क्वायर डी इन्टु 4/3 पाई आर क्यूब प्राप्त गर्छौँ। यसलाई हामीले सिम्प्लिफाई गर्यौँ भने यो आर स्क्वायर आर क्यूब छ, जी बराबर 4 पाई जी डी आर अपन 3 पाउँछौँ। अब यहाँ 4 पाई जी डी अपन 3 भनेको अचल जस्तै हो अहिले दिएको ग्रहको लागि, अर्थात् अहिले पृथ्वीको लागि हामीले यो 4 पाई जी डी अपन 3 भन्ने क्वान्टिटीलाई स्थिर मान्न सक्छौँ र यसबाट के देखिन्छ भने पृथ्वीको सतहभित्र हुने गुरुत्व प्रवेग पृथ्वीको केन्द्रबाट त्यो बिन्दुसम्मको दूरीमा भर पर्दछ भन्ने कुरा यहाँ देखिरहेको छ। त बिन्दु एमा हुने गुरुत्व प्रवेग बराबर 4 पाई जी डी आर अपन 3 हुन जान्छ।
भने बिन्दु बी पृथ्वीको सतह केन्द्रबाट r माइनस h दूरीमा पर्दछ र यसको सतहबाट h गहिराइमा पर्दछ। त्यसकारण हामीले बिन्दु बी मा हुने गुरुत्व प्रवेग g डैश बराबर 4 पाई gd इन्टु r माइनस h अपन 3 लेख्न सक्छौं। त यहाँ r को ठाउँमा यहाँ r माइनस h आयो, किनकि ए बिन्दु केन्द्रबाट r दूरीमा थियो, बी भन्ने बिन्दु चाहिँ केन्द्रबाट r माइनस h दूरीमा रहेको हुनाले हामीले यस्तो लेखेका हौं। यी दुवैलाई हामीले भाग गर्यौं भने g डैश अपन g बराबर r माइनस h अपन r आउँछ। अर्थात r माइनस h r भन्दा सानो भएको हुनाले g डैश पनि g भन्दा सानो आउँछ। अर्थात पृथ्वीको सतह भित्र गयौं भने हामी गुरुत्व प्रवेगको मान घट्दो रहेछ। यसलाई हामीले सामान्य अर्थमा पनि यसरी बुझ्न सक्छौं। जस्तै बिन्दु बी मा हामीले गुरुत्व प्रवेगको मान हेर्नु पर्यो भने हामीले बिन्दु बी भित्र रहेको पिण्डलाई मात्रै हेर्नुपर्ने हुन्छ। जुन बिन्दु बी भित्र रहेको पिण्ड बिन्दु ए भित्र रहेको पिण्ड भन्दा सानो छ। त्यसकारण बिन्दु बी भित्र रहेको पिण्ड बिन्दु ए भित्र रहेको पिण्ड भन्दा सानो भएको हुनाले यो पिण्डले उत्पन्न गर्ने गुरुत्व प्रवेग यो पुरै पिण्डले उत्पन्न गर्ने गुरुत्व प्रवेग भन्दा सानो हुन्छ। त्यसकारण हामीले के निष्कर्ष निकाल्यौं भने पृथ्वीको सतहबाट उचाइतर्फ गयौं भने पनि गुरुत्व प्रवेगको मान घट्दो रहेछ र पृथ्वीको सतहबाट भित्र गयौं, यसको केन्द्रतिर गयौं भने पनि गुरुत्व प्रवेगको मान घट्दो रहेछ। अब पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेगको मान कति होला भनेर हामीले निकाल्नु पर्यो भने हामी यसलाई सजिलै यहाँ देख्न सक्छौं कि g डैश अपन g बराबर r माइनस h अपन r छ, जसलाई हामीले सिम्प्लिफाई गर्यौं भने 1 माइनस h अपन r हुन जान्छ। यदि पृथ्वीको सतहबाट हामी भित्र जाँदै गर्दा यसको केन्द्रमा पुग्यौं भने यसको सतहबाट हुने गहिराई h बराबर r हुन जान्छ। केन्द्रमा h बराबर r हुने भएको हुनाले हामीले g डैश अपन g बराबर 1 माइनस r अपन r अर्थात 1 माइनस 1 बराबर 0 अर्थात g डैश बराबर 0 हुन जान्छ। त्यसकारण हामीले के भन्ने गर्दछौं भने पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेगको मान शून्य हुने भएको हुनाले त्यहाँ कुनै पनि वस्तुको तौल शून्य हुन जान्छ। अर्थात पृथ्वीको केन्द्रमा कुनै पनि वस्तुको तौल हुँदैन, अर्थात शून्य हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले गुरुत्व बलको परिचयका साथसाथै न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम र त्यसको बुझाइ, त्यस्तै गुरुत्व प्रवेग, त्यसको परिभाषा र गुरुत्व प्रवेगको लागि जुन एक्सप्रेसन निकाल्यौं, त्यस्तै गुरुत्व प्रवेगमा परिवर्तन ल्याउने कारक तत्त्वहरू के हुन्छन् र त्यो अनुसारले गुरुत्व प्रवेगमा कसरी परिवर्तन आउँछ भन्ने बारेमा अध्ययन गर्यौं। अब यो हामीले अध्ययन गरेको विषयवस्तुको सम्बन्धमा परीक्षामा सोधिने प्रश्नहरूको बारेमा हामी नेक्स्ट सेसनमा छलफल गरौँला र यो पाठको बाँकी रहेको जुन कुराहरू छ त्यसलाई पनि हामीले नेक्स्ट सेसनमा लिएर आउनेछौँ। तबसम्मको लागि यी कुराहरूलाई अध्ययन र मनन गर्दै रहनुहोला। धन्यवाद।